हामी त हाउडेर एकदम लफङ्गा लफडा अनि डङ्गा यो अब चाहिँ ढुक्क भयो जस्तो भइरहेछ। अब बेलुका गएर हेरौँ। अनि 2-4जनाले गर्दाखेरि सबै मान्छेहरूको अनि बिजनेसलाई औँला उठाउने काम हुन्छ क्या। हेलो एन्ड नमस्ते एभ्रिवान है। होप सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु। सो नेक्स्ट भ्लग गाइज है। अनि आज चाहिँ म काठमाडौँ जान लागेको है। बिहान 7 बजिरहेको छ अहिले। अनि अब काठमाडौँ त जानु पर्यो बट माइकले काम गरिरहेको छैन होइन। त्यही भएर म एडाप्टरहरू युज चाहिँ गर्छु। अनि साउन्ड आयो भने चाहिँ म राख्छु, साउन्ड आएन भने चाहिँ सिनेमेटिक बनाएर राखिदिन्छु है। माइन्ड नगर्नु होला। एन्ड आज म गएर के बिग्रेको छ भने मलाई नि एक्ज्याक्ट थाहा छैन क्या, एडाप्टर बिग्रे जस्तो लागिरहेको छ होइन। त्यही भएर एडाप्टर आयो बाई पहिला चेक गर्छु के हुन्छ, अनि त्यसपछि म किन्नेछु है। चुना लगाइनु हो। सो त्यही नै हो गाइज। एन्ड जो नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि आज चाहिँ बिहान जाडोमा है त। सो अब सिधै बाइकमा भेटौँ है त गाइज। अहिले चाहिँ म यहाँ के भन्छ यो नामै आएन, न्यु रोडमा छु होइन। अनि अब चाहिँ म गोप्रोको हेर्न जानला एडाप्टर खोज्न जान्छु है। सो आज चाहिँ मिठो भ्लग बनाउँ भने है। अब यस्तै भइरहेछ, आज ट्राई गरौँ है त। लेट्स ट्राई। अहिले भेटौँला। अहिले चाहिँ म यहाँ एडाप्टर भन्दा पनि मैले चाहिँ लिने भएँ, के अरे मिडिया मोड लिने भएँ होइन। अनि त्यसको लागि चाहिँ मैले 2 आवर्स जति वेट गर्नुपर्ने भयो यहाँ है। अनि त्यही भएर चिसो खाँदैछु है। चिसो खान्छु, एकछिन कुर्छु होइन। अनि त्यसपछि लिएर जान्छु। अनि आज हेरौँ भिडियो कस्तो बन्छ है। सो त्यही नै हो गाइज। अब 2 घन्टा यहाँ सुत्ने हो कि उठ्ने हो कि के गर्ने हो मलाई थाहा छैन होइन। सो अहिले भेटौँला है त गाइज मिठो पारामा। 2 hours later. सो अलराइट गाइज, अहिले चाहिँ मैले मिडिया मोड किनिसकेको छु है। अनि यसको चाहिँ प्राइस मलाई लगभग 11,500 to 400 त्यस्तै कति पऱ्यो होइन। महँगो पऱ्यो भने प्लिज कमेन्ट गरिदिनु गाई, आएर थर्काउनुपर्छ होइन। सो अब चाहिँ म जान लागेको। अब सिधै बाइकमा भेट्छु है त। सो अलराइट गाइज अलराइट। अब चाहिँ म यहाँबाट निस्किन लागिसकेँ होइन। निस्किन लागिसक्यो भन्दा नि निस्किसकेँ है। अनि दिस इज माई न्यू मिडिया मोड। हाउ इज दिस गाइज? यो चाहिँ अनबक्सिङहरू यताउता भिडियो बनाइन मैले यतिकै नर्मल्ली होइन। किनकि हामी त हाउडेर एकदम लफङ्गा लफडा अनि डङ्गा यो सही हो। कहिलेकाहीँ गीत पनि गाइन्छ हावादारीमा। सो यो चाहिँ मलाई किन भन्दाखेरि मलाई पहिल्यैदेखि मिडिया मोडै लिन मन थियो क्या। यो एडाप्टरहरू त अब यताउता जोडेर बस्नुपर्छ। यहाँ सिधै माइकबाट यसमा जोड्यो। एन्ड दिस इज फेरि इजी टु युज होइन। साथ केही गर्नु पर्दैन। हुन त एडाप्टर नि पर्दैन तर अलिकति वायरहरू बढी देखिन्थ्यो क्या। अनि आई हेट्स वायरिङ महाकाडक्स। सो तपाईँको अब त्यही एडाप्टर किन्ने पैसामा 1-2 हजार थपेर राम्रै चिज आउँछ भने किन नकिन्ने होइन। त्यही माथि अलिकति नोइज रिडक्सन पनि हुन्छ अरे। मैले चाहिँ यो फर्स्ट टाइम युज गरिरहेको छु है। मैले पहिला यो नेट सेटहरूमा यताउता भिडियोहरूमा मात्र देखिरहेको थिएँ। अनि त्यही भएर आज चाहिँ लिएको पैसा भएको बेला होइन। अनि आउँदा यस्तो दिक्क लागिरहेको थियो, भिडियो बनाउनु नि मन थिएन क्या। अब छैन, खालि पैसा खर्च मात्र। अनि न साउन्ड राम्रो आउँछ है। अहिले नि कस्तो आइरहेछ मलाई थाहा छैन होइन। जस्ट चेक गरिरहेको छु। अब बेलुका एडिट गर्ने बेला थाहा हुन्छ होइन। सो त्यही नै हो गाइज।
आज चाहिँ मेरो सानो काम थियो, त्यही भएर अलिकति ढिलै भइरहेछ है। अब चाहिँ गर्मी हुन थाल्यो कि, दिउँसो लास्टै गर्मी हुन्छ। बिहान त आमामा आउँदाखेरि मलाई यस्तो जाडो भएको होइन हैट। अनि अस्तिको मैले ऊवाला भ्लग के अरे ऊवाला भन्नु आएछ महाकाडक्स भ्लगको नामै बिर्सेँ। यो राइडवाला भ्लगमा चाहिँ अनि मैले त्यही भएर बोलेकै थिएन म, किन भन्दाखेरि साउन्ड छैन है। अनि माइक बिग्रिरहेको थियो। त्योभन्दा अगाडिको 2-3टा भ्लग पनि त्यसरी नै बिग्रियो। एकचोटि मिस्टेक होला भन्यो, अनि अर्कोचोटि त होइन हुन्छ अब ब्याट्री साइड चेन्ज गरेर हुन्छ होला माइकको भनेर गऱ्यो, भएन। होइन चाहिँ तनाव पऱ्यो। अब के गर्नु त, अब भिडियो त हाल्नु पऱ्यो होइन। त्यही भएर नर्मल्ली हालिरहेको थिएँ। अब चाहिँ ढुक्क भयो जस्तो भइरहेछ। अब बेलुका गएर हेरौँ साउन्ड कस्तो छ। जति गरे नहुने क्या, कहिले चाहिँ महाकाडा यस्तो रिस उठिरहेको थियो मलाई। गोप्रो सोग्रो झिकेर फ्याल्दिनु जस्तो रिस उठिरहेको थियो क्या। फाइनल्ली अलिकति आनन्द चाहिँ भयो होइन। यो भिडियोमा चाहिँ साउन्ड मिठो आओस् भगवान्, मिठो आओस् भगवान्, मिठो हैट। यहाँ अलिकति काम थियो, अब के गर्नु। अब आज भ्याइँदैन, भोलि जानु पर्ला, भोलि आउनु पर्ला। भोलि होइन, अब फेरि म काठमाडौँ आउनु भनेपछि अल्छी लाग्छ कि, किन भन्दाखेरि जाम हुन्छ नि त। अनि उतातिर त फ्रिली घुमिरहेको बानी है। यहाँ आज बाइक सुधा ड्याडीको लिएर आइरहेको छ, अब चेकिङ हुन्छ भनेर है। के गर्नु, एक्जस्ट हालेको छ अर्को। अनि लुकिङ ग्लासहरू केही छैन। लुकिङ ग्लास त हाल्नलाई 15 मिनटमा 15 मिनट नै लाग्दैन, 10 मिनटमा 2टा हालिसकिन्छ होइन। तर है थियो एक्जस्टको काम वाइल्डै टाइम लाग्छ क्या। अनि त्यही भएर फेरि झिक्दै एक दिनको लागि फेरि आयो, फेरि लगाएर हाल्न मन लागिरहेको हुन्छ है। पड्काउन कस्तो मजा आउने होइन यो पड्काउँदै हिँड्न चाहिँ होइन। अब पब्लिकलाई डिस्टर्ब हुन्छ, त्यसको लागि चाहिँ आइएम रियली सरी है भिडियोबाटै। बट अलिकति छुट्टै मजा आउँछ क्या। राइड जाँदा अस्ति आम्मामा यस्तो मजा आइरहेको थियो है। के गर्नु, धन्न ट्राफिकको छेउमै धन्नै म त फाँडी भागिदिएको नि त। अनि हे रोक रोक भनिरहनु भएको थियो। सरी पुलिस सर, मसँग पैसा थिएन चिट काट्नको लागि, त्यही भएर म भागेको हुँ भन्ने क्या। त्यही हो। अब सिधै एकछिनपछि भेटौँला गाइज। केही खाएको छैन, अब सिधै घर गएरै खानु पर्ला। खाना केही खाएको छैन है। आज त मेरो रुटिनै चेन्ज भयो नि माकडक्स। ड्याडको बाइक बोकेर आइरहेको छु होइन। यो स्टार्ट हुन नमान्ने फेरि। ओहो, फेरि यो यसको डबल स्ट्यान्ड पनि बिग्रिरहेको छ क्या। डबल स्ट्यान्ड पनि लिएर आइज है बाबु भन्नुभएको थियो। स्वाहा हुने भयो त गाइज। बाइक यस्तो कुदाउन पाउँदाखेरि छुट्टै रमाइलो हुन्छ नि होइन गाइज। के हो र गाइज, के हो र। वाट इज अप गाइज, वाट इज अप अप स्काई, देयर इज स्काई। फाइनल्ली ट्रायल पनि पास भइसकेँ म अस्ति नै होइन। यहाँ भिड छ यहाँ नदेखिनु है कि देखिन्छ, कमेन्ट गर्नु गाइज देखिन्छ कि देखिँदैन भनेर होइन। महाकाडक्स यस्तो रमाइलो भएको थियो पास हुँदा त। संसारै जिते जस्तो हुँदो रहेछ नि त। अनि यो लुकिङ ग्लास फेरि मिलाएको गर्नुपर्ने रहेछ, फेरि कस्तो लुज रहेछ। म एकचोटि यहाँतिर आएको थिएँ क्या, यहाँ बस स्टप छ नि त्यहाँनिर आएको थिएँ। दसैँको बेला होला सायद, लुगा अर्डर गर्नुभएको थियो दाइले होइन। अनि दाजुभाइ एउटै लाउने भनेर होइन हुक अर्डर गरेको थियो। अनि एक्सपेक्टेसन भर्सेस रियालिटी मैले त्यहीँबाट थाहा पाइदिएँ क्या। मैले सबैलाई त्यस्तो भन्न खोजेँ होइन। मलाई चाहिँ त्यस्तो परेको थियो क्या दामी थियो क्या हुक होइन अनलाइनमा हेर्दाखेरि। अनि हुन्छ भनेर अर्डर गरिहाल्यो। अर्डर गरेपछि त घर पुगिन्छ अलिअलि भुवा आइसकेको थियो। घर पुगेर 2चोटि लाउँदा त भुवा आएर ठाट त्यस्तो लाउँछन्। अनि त्यहाँबाट चाहिँ अनि 2-4जनाले गर्दाखेरि सबै मान्छेहरूको अनि बिजनेसलाई औँला उठाउने काम हुन्छ क्या।
अब उनीहरूले किन नउठाओस् त होइन, उनीहरूलाई परे हुन्छ अनि उठाउँदैन त। मलाई यस्तो परेको थियो ठगहरू भनेर भनिहाल्छ नि। त्यही भएर आफू पनि नठग्यौँ, अरूलाई पनि ठग्नबाट बचाऊँ होइन त गाइज। सो अलराइट गाइज, अलराइट। अब चाहिँ म बनेपा आइपुगेँ भर्खर होइन। यस्तो वाइल्डै जाम चाहिँ छ अनि भ्लग बनाउनु नि मन लागेन, त्यही भएर। अनि त्यसमाथि भोकले मर्नु भइसक्यो है। अब गएर केही खान्छु, पहिला घर गएर सामानहरू राखेर अनि फेरि फर्किन्छु पसलतिर, अनि चाहिँ खाजा खानु पर्ला है। एन्ड हाउ वाज द भिडियो गाइज, प्लिज डु कमेन्ट डाउन है। अनि जो नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि सकेसम्म चाँडोभन्दा चाँडो 5K पुऱ्याइदिनु पर्यो गाइज, मिठो पारामा होइन। 5K पुऱ्याइदिउँ है। अनि त्यसपछि चाहिँ अरू भने त्यही हो, रमाइलो रमाइलो राइड आउँछ अब होइन। फेरि पनि भन्छु, जो नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। एन्ड आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। पिस आउट।